त्यसैले गर्दाखेरि यदि 27 जुलाई भित्रमा चाहिँ सेन्ट्रल कमिटी बनिएन भने 28 तारिकको दिन म सौरेनी पानीघट्टा समष्टिको प्रेसिडेन्टको पदबाट राजीनामा दिएर म सम्पूर्ण मेरो एक्जिक्युटिभ बडीहरूलाई राखेर विघटन गर्ने म सबैलाई निवेदन गर्छु र साथसाथै म आग्रह गर्छु कि उहाँहरूले पनि पार्टीको भलो जातिको भलो हुनुको लागि र यहाँको लङ्गटर्म पोलिटिकल सल्युसनको लागि चाहिँ पहल गर्नुको लागि चाहिँ हाम्रो सेन्ट्रल कमिटीको अति आवश्यक छ र त्यो बनाउनुको निम्ति चाहिँ मिरिक ब्रान्चले पनि यो जुन कदम छ यो कदममा कदम मिलाइदिने म मिरिक ब्रान्चलाई पनि म अपिल गर्छु र समय कम्ती छ अब के छ भने कुरा थुप्रो थियो आज एक घन्टा डेढ घन्टा बोल्नु मन लागेको थियो 27 जुलाई है गोर्खा शहीद दिवस परेको पानीघट्टा मनाउन तपाईँको उयो भइरहेको छ यो विषयमा के भन्न चाहनुहुन्छ हामी पानीघट्टामा यसपालि भव्य रूपमा हाम्रो प्रथम शहीद निमाथिङ साथै त्यस क्षेत्रमा शहीद हुने नन्दलाल शर्मा र शङ्कर गोले जति पनि उहाँ शहीदहरू हुनुहुन्छ सबै शहीदहरूलाई एउटा श्रद्धाञ्जली दिनुको निम्ति यसपालि 27 जुलाईमा चाहिँ हामी मिरिक ब्रान्च मिरिक समष्टि सौरेनी पानीघट्टा समष्टि साथै तराई लिएर एउटा भव्य रूपमा शहीद दिवस मनाउने हामीले एउटा निधो गरेको छौँ र यस कुरालाई लिएर हामी अध्यक्ष महोदय श्रीमान मन घिसिङजीकोमा पनि हामी जानेछौँ र अहिले आजको यो सभामा एकदमै अप्ठ्यारो परेर गयो हामीलाई जिएनएलए पार्टीको हामी शाखाहरू छ हाम्रो एक्टिभ शाखाहरू छ म एउटा सौरेनी पानीघट्टा समष्टिको अध्यक्षको हैसियतमा मलाई पनि अप्ठ्यारो पऱ्यो त्यस्तै त्यस्तै अब हाम्रो मिरिक ब्रान्चलाई पनि अप्ठ्यारो छ त्यसैले गर्दाखेरि चाहिँ हामीले यो सभाद्वारा सबैको सहमतिमा म अध्यक्ष महोदयलाई यहाँबाट एउटा आग्रह साथै अपिल साथसाथै आग्रह अपिल म पनि भएन भने एउटा अल्टिमेटम एउटा धम्की चेतावनी भए पनि चेतावनी नै सही र आगामी 27 जुलाईभन्दाभित्र यदि सेन्ट्रल कमिटी गठन गरिँदैन भने चाहिँ 28 तारिकको दिन म सौरेनी पानीघट्टा समष्टिको प्रेसिडेन्ट साथै मेरो जति पनि एक्जिक्युटिभ बडीहरू छ यो समष्टिलाई विघटन गर्ने र ब्रान्च पनि विघटन गर्ने भनेर हामीले एउटा यहाँ प्रस्ताव लिएको छौँ र सबैको यसमा सहमति छ र म आशा राख्छु हाम्रो अध्यक्ष महोदयले यो जुन चाहिँ सेन्ट्रल कमिटीको जुन विधि छ यसलाई चाहिँ अब उहाँले पूर्ण गर्नुहुन्छ भने चाहिँ म आशावादी छु यदि नगरेको खण्डमा चाहिँ म अवश्य नै म पनि राजीनामा दिनेछु र सबै जति पनि शाखाहरू छ सबैले राजीनामा दिने चाहिँ म आशा अरू के विषयमा चर्चा भइरहेको छ आजको विषयमा अब जुन चाहिँ अब अहिले प्राकृतिक आपदा आउने अब यो बर्खा लागेपछि अब पाहाडमा यस्तो प्राकृतिक आपदाहरू जस्तो अब डिङलिङमै पोहोरको साल है 1 जुलाईको दिन गएको अब जुलाई महिना लाग्यो थुप्रो घटनाहरू हुन्छ र त्यसको लागि चाहिँ हाम्रो पनि यहाँ सङ्गठनद्वारा चाहिँ हामी सोसियल वर्करहरू जतिजना भोलिन्टियर्सहरू हामी एउटा कमिटी बनाउन चाहँदछौँ र जिपीमा पनि कमिटी कतिवटा हाम्रोमा के भएको छ भने मतभेद एउटा के छ भने चेप्ने कामहरू जिटिएबाट आयो भने जिएनएलएफ खुला नदिने एउटा सरकारी योजनाहरूबाट पनि वञ्चित राखिँदैछ हाम्रो पार्टी क्याडरहरूलाई यस्तो नहोस् भनेर हामी बिडिओ एसडिओ साथै जिटिएका चेयरम्यानहरूलाई पनि हामी यो मिडिया मार्फत एउटा उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ कि उहाँहरूले पनि यो पार्टिसिपेट नगरिकन यो आफ्नो अर्काको भनेर यो भेदभाव नगरिकन सुचारु ढङ्गले सरकारी जुन योजनाहरू छ त्यो दिने भनेर उहाँहरूलाई हामी आवेदन गर्छौँ र एउटा के छ भने यहाँ जुन चाहिँ एउटा माहौल छ राजनीतिक परेको कुरा हो तर दुखिया जसलाई चाहिँ अब परेको हुन्छ एउटा प्राकृतिक आपदा परेको हुन्छ त्यसमा चाहिँ भेदभाव नराखिदिने म जिटिए साथै आला अफिसरहरूलाई पनि म समष्टि प्रेसिडेन्टको हैसियतमा उहाँहरूलाई भन्छु र एउटा कमिटी गठन गरेर चाँडै हामी बिडिओसँग भेटघाट गरेर चाहिँ हाम्रो डिजास्टर म्यानेजमेन्ट कमिटी पनि हामी सब्मिट गर्नेछौँ आज मिरिक ब्रान्चको एउटा प्रतिनिधि सभा यो सौरेनी कम्युनिटी हलमा आयोजना गरिएको थियो र मुख्य हाम्रो एजेन्डा थियो पार्टीको सङ्गठन र आउँदो 27 जुलाईमा शहीद दिवस कार्यक्रमलाई लिएर र यसपालि
27 जुलाई शहीद दिवस विगत 86 को आंदोलन में शहीद भएका जति पनि हाम्रो गोर्खा सपूतहरू हुनुहुन्छ र उहाँहरूको नाममा उहाँहरूलाई स्मरण गर्दै यो पाली हामीले सबरनी पानीघट्टा मिरिक मिरिक ब्रान्चले पानीघट्टामा भव्य रूपमा शहीद दिवस मनाउने एउटा निर्णय गर्यौँ। किनभने पानीघट्टामा सबैभन्दा पहिला सर्वप्रथम 72 घन्टाको स्ट्राइक 86 जति बेला 72 घन्टाको स्ट्राइक भएको थियो त्यति बेला सबैभन्दा यो भेगमा भनौँ दार्जिलिङ डल्लै भेगमा नै सबैभन्दा पहिलो शहीद चाहिँ पानीघट्टामा भएको हो स्वर्गीय शहीद निमाथिङ र उहाँ सँगसँगै अझै अन्य 2 जना पनि पानीघट्टामा शहीद भएको थियो र पानीघट्टामा एउटा विशाल शहीद वेदीको निर्माण पनि हुँदैछ र त्यो शहीद वेदीको निर्माण पनि 27 जुलाईको दिनै हुन्छ अनि त्यो दिनै हाम्रो एउटा सेन्ट्रलाइज भने मिरिक ब्रान्चको एउटा सेन्ट्रलाइज शहीद दिवस कार्यक्रम पानीघट्टामा हुँदैछ र सबैलाई एउटा हुनु त हामी आफ्नो काम लिएर धेरै व्यस्तता भए तापनि हामीले शहीदलाई बिर्सिनु हुँदैन। शहीदले एउटा जुन चाहिँ बलिदान दिएको छ माटोको लागि जातिको लागि त्यो बलिदानको कदर गर्दै उहाँलाई स्मरण गर्ने अब वर्षमा एउटा दिन छ त्यो दिन हामीले उहाँलाई स्मरण गर्नुपर्छ र सबैलाई त्यो शहीद वेदीमा पानीघट्टाको त्यो शहीद वेदीमा सबैलाई भेला भइदिने म आग्रह गर्छु। र अर्को कुरो चाहिँ हाम्रो यहाँ मिटिङमा आजको सभामा के चर्चा भयो भन्दाखेरि हाम्रो माननीय सांसद श्रीमान राजु विष्टज्यू है उहाँलाई जुन प्रकारले हामीले दार्जिलिङ पहाडले एउटा विपुल मत दिएर जिताएर पठायौँ र उहाँलाई जिताउनुको पछाडि चाहिँ के थियो उद्देश्य थियो भन्दाखेरि बिजेपी पार्टीको जुन चाहिँ इलेक्सन मेनिफेस्टोमा 3 मुख्य कुराहरू थियो एउटा थियो दार्जिलिङ पहाडको राजनीतिक समाधान अर्को थियो 11 जातिलाई जनजातिको मान्यता दिने अनि अर्को थियो मिनिमम वेजेस र आजसम्म उहाँले संसदमा 2 कुरा उठाइसक्नुभयो तर 2 उहाँले यो जुन मेनिफेस्टोमा भएको कुरालाई आजसम्म उठाउनु भएको छैन र उहाँले अरू विषयहरूलाई बेसी ध्यान दिँदैछ र हामीले उहाँलाई संसद बनाएर जिताएर संसद बनाएर पठाएको मूल कारण चाहिँ यो 3 थियो दार्जिलिङको एउटा राजनीतिक समाधान अनि अर्को थियो जनजातिको मुद्दा र अर्को थियो मिनिमम वेजेस र जबसम्म राजु विष्टले इलेक्सन मेनिफेस्टोमा भएको यो मुद्दालाई संसदमा उठाउँदैन तबसम्म हामी जिएनएलए पार्टी उहाँलाई स्वागत गर्दिउँ। उहाँले यो हाम्रो मुद्दालाई संसदमा उठाओस् उहाँको भव्य स्वागत यो पहाडमा हुनेछ र अहिले उहाँले जति पनि विषयहरू संसदमा उठाउँदैछ त्यो विषयहरू सेकेन्डरी हो मेन कुरो त के हो भने राजनीतिक समाधान पहाडको राजनीतिक समाधान होस् न त्यो बाँकी कुरो त सबै भइहाल्छ नि पुलिस एट्रोसिटिज बन्द भइहाल्छ होइन पुलिस एट्रोसिटिज बन्द भइहाल्छ अर्को कुरो सेन्ट्रल युनिभर्सिटी बनाउने हो कि इन्टरनेसनल युनिभर्सिटी बनाउने पहिला राजनीतिक समाधान गर न पहाडको राजनीतिक समाधान गरेपछि यहाँ नेसनल युनिभर्सिटी बनाउँछौ कि इन्टरनेसनल युनिभर्सिटी बनाउँछौ सबै भइहाल्छ पुलिस एट्रोसिटिज आफै बन्द भइहाल्छ र मेन मुद्दामा ध्यान दिने हामी श्रीमान राजु विष्टज्यूलाई पनि आग्रह गर्छु र उहाँले पार्टी विस्तारको कार्यक्रममा बेसी आफ्नो एकाग्रता कन्सन्ट्रेसन नदिएर जुन एउटा मुद्दा लिएर उहाँलाई पहाडको जनताले पठाएको छ त्यो मुद्दा प्रति ध्यान दिने हामी उहाँलाई आग्रह विघटन भएको तकरिबन 1 बेसी भइसक्यो आजसम्म सेन्ट्रल कमिटी गठन हुनुसकेको छैन र सेन्ट्रल कमिटी गठन नभएको कारणले गर्दा कतिपय हाम्रो साङ्गठनिक कामकाजमा अड्चन बाधाहरू भइरहेको छ अगाडि बढ्नु सकेको छैन र हुन त अध्यक्ष महोदयले पहिला नै अगावै मलाई भन्नुभएको थियो कि सेन्ट्रल कमिटीको लिस्ट तयार भइसकेको छ एउटा के अरे प्रेस कन्फरेन्स बोलाएर एउटा प्रेसलाई बोलाएर त्यो जानकारी दिनु मात्रै बाँकी छ भन्नुहुँदै थियो तर आजसम्म भएको छैन र आजको यो सभाले पनि त्यही कुरोलाई नै जोड दिँदै सभाले सबैले नै झट्ट हाम्रो जिएनएलए पार्टीको सेन्ट्रल कमिटी गठन हुनुपर्छ भन्ने विषयमा जोड दिँदै आज त्यो विषयमा रेजोल्युसन एडप्ट भयो र यो रेजोल्युसन चाँडै नै अध्यक्षकोमा पुर्याउने हामी व्यवस्था गर्छौँ।